नमस्ते, यो भिसा खबर हो। पछिल्लो समय भिजिट भिसा मार्फत वैदेशिक रोजगारीका लागि विभिन्न देशमा जाने क्रम बढेपछि सरकारले कडाई गरेको छ। विशेष गरी घरेलु कामदारका लागि खाडी मुलुक सहित प्रतिबन्धित देशमा जाने महिलाको संख्या बढेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमै कडाई गरिएको हो। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सुरेश तन्तीले पछिल्लो एक हप्तामा भिजिट भिसा मार्फत घरेलु कामदारका लागि विदेश जान लागेका 500 भन्दा धेरै महिला सहितका पुरुषलाई विमानस्थलबाटै फर्काइएको जानकारी दिए। उनले भने, भिजिट भिसा देखाएर श्रमका लागि जान खोज्नेलाई हामीले फिर्ता गर्ने गरेका छौँ। अहिलेसम्म त्यस्ता करिब 500 भन्दा बढी फिर्ता गरिएको छ। आवश्यक कागजात बोकेर भिजिट भिसामा जान लागेकालाई भने रोकिएको छैन। संयुक्त अरब इमिरेट्स, बहराइन, कुवेत, कतार, ओमन, साउदी अरबमा भिजिट भिसामा भ्रमण गर्दा सुघोषणा गर्नुपर्ने कार्यविधिमा उल्लेख भएकाले उक्त मापदण्डलाई कतिपयले दुरुपयोग गर्न थालेपछि कडाई गरिएको अध्यागमन कार्यालयका प्रमुख पन्थीले बताए। चालु आर्थिक वर्षको 11 महिनामा वैदेशिक रोजगारीमा जाने नेपाली युवाको पहिलो श्रम गन्तव्य संयुक्त अरब इमिरेट्स यूएई बनेको छ। नेपालीले रोजगारीका लागि रोज्ने देशहरूमा खाडी राष्ट्रमध्ये सबैभन्दा पहिलो यूएई नै हो। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको गत साउनदेखि जेठसम्ममा मात्रै 1,75,239 युवा श्रमका लागि यूएई पुगेका छन्। यस तथ्याङ्कमा श्रम स्वीकृति नलिई यूएई पुगेका युवाको गणना भने छैन। दलाल मार्फत भिजिट भिसामा जाने महिलाको रोजाई पनि यूएईमै हुने भएको छ। घरेलु कामदारका रूपमा पनि काम पाउने भएपछि उनीहरू त्यसरी जाने भएका हुन्। चालु आर्थिक वर्ष 2080/81 नसकिँदै अर्थात् गत साउनदेखि जेठसम्म 7,82,566 जना नेपाली युवा वैदेशिक रोजगारीका निमित्त विभिन्न देश पुगेको विभागको तथ्याङ्कले देखाएको छ, जसमध्ये अधिकांशको रोजाई यूएई बनेको छ। यो तथ्याङ्क नयाँ र पुनः श्रम स्वीकृति लिएर जानेहरूको एकमुष्ट संख्या हो। हस्त भिजिट भिसा मार्फत वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो र कडाई गरिएको बारे जानकारी मूलक भिडियो यति नै। तपाईँले @भिसाखबर सर्च गरी सामाजिक सञ्जालहरूमा पनि हाम्रा सामग्रीहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्तै खबर समग्र श्रम वैदेशिक रोजगारी र अध्यागमन सम्बन्धी थप अपडेटको लागि भिसा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।